नमस्कार, कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। तपाईँले हामीलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ र हामी चिकित्सकहरूसँग रहेर कुराकानी गर्छौँ र यहाँहरूको स्वास्थ्य लाभको कामना गरिरहेका हुन्छौँ। आज हामी कुराकानी गर्दैछौँ डाक्टर ज्योति रायमाझीसँग र उहाँ शल्य चिकित्सक हुनुहुन्छ। उहाँ विशेष गरी चाहिँ उहाँ ब्रेस्ट सर्जन हुनुहुन्छ, यसै गरी चाहिँ उहाँ जेनरल सर्जन हुनुहुन्छ र साथमा चाहिँ हामीले धेरै विषयहरू उठाउनेछौँ जुन चाहिँ शल्य क्रियासँग सम्बन्धित रहेका छन्। डाक्टर साहबसँग हामी विशेष गरी आज ब्रेस्ट सर्जरी, त्यसमा पनि ब्रेस्ट क्यान्सरबाट सुरु गर्दै यो सर्जरी किन आवश्यक छ, यो सर्जरीबाट चाहिँ उपचार सम्भव छ या छैन, यस्ता खालका विषयमा चर्चा गर्ने नै छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। मैले सुरुवातमा उठाएँ जस्तो यो ब्रेस्ट क्यान्सरसँग सम्बन्धित हुँदै हामी ब्रेस्ट सर्जरीलाई उठाउँछौँ भनेर, वास्तवमा ब्रेस्ट क्यान्सर के हो त डाक्टर साहब? ब्रेस्ट क्यान्सर भनेको चाहिँ ब्रेस्टमा हुने एक किसिमको क्यान्सर हो, होइन? यो चाहिँ अहिले पहिला चाहिँ बुढापाका मान्छेहरूलाई देखिने थियो, अहिले चाहिँ यङ एजको मान्छेहरूलाई पनि ब्रेस्ट क्यान्सर देखिरहन्छ। स्तनमा हुने क्यान्सरलाई ब्रेस्ट क्यान्सर भनिन्छ बेसिकली। डाक्टर साहब, यो स्तनमा हुने क्यान्सर भन्ने बित्तिकै महिलाहरूलाई चाहिँ इङ्कित गरिन्छ, महिलाहरूलाई नै हुने हो भनेर बुझिन्छ नि, होइन? यो वास्तवमा महिलाहरूलाई मात्रै हुने हो त? होइन, ब्रेस्ट क्यान्सर भनेको चाहिँ महिला र पुरुष दुइटालाई हुन्छ। महिला चाहिँ धेरै मात्रा पर्सेन्टेज महिलाको हाई हुन्छ, पुरुषमा चाहिँ 1% मात्र पुरुषलाई हुन्छ। तर पुरुषलाई ब्रेस्ट क्यान्सर हुँदैन भन्न सकिँदैन। इभन पुरुष मेलहरू पनि दे आर प्रोन टु ब्रेस्ट क्यान्सर, नेपालमा पनि देखिरहेको छ, तर पर्सेन्टेज इज कम्पेरिटिभली भेरी लेस कम्पेयर टु फिमेल। फिमेलमा चाहिँ धेरै हुन्छ, महिला पुरुषमा चाहिँ 1% छ, तर देखिन्छ मेलमा पनि। अब यो ब्रेस्टको सर्जरी होइन, जुन चाहिँ अब यहाँको एउटा स्पेसलाइजेसन पनि हो, यो चाहिँ ब्रेस्ट क्यान्सर भएको अवस्थामा मात्रै हुने हो कि अथवा अरू समस्याहरू हुँदा पनि गरिन्छ त? ब्रेस्टको सर्जरी एउटा चाहिँ अङ्कोप्लास्टिक सर्जरी हुन्छ, एउटा क्यान्सरको सर्जरी भयो, अर्को चाहिँ एस्थेटिक सर्जरी पनि हुन्छ, कस्मेटिक सर्जरी पनि हुन्छ। क्यान्सर बिनाइन केसमा पनि गरिन्छ, जुन चाहिँ क्यान्सर नभएको ट्युमरमा पनि गरिन्छ, पिपहरू जम्यो भने पनि ब्रेस्टको सर्जरी गरिन्छ। अर्को चाहिँ रिकन्स्ट्रक्सन, ब्रेस्ट क्यान्सरबाट स्तन फालिसकेपछि त्यसको रिकन्स्ट्रक्सन पनि गर्न सकिन्छ। अर्को चाहिँ ब्रेस्ट ठुलो छ भने सानो बनाउने, सानोलाई ठुलो बनाउने इम्प्लान्टहरू राखेर, वा स्यागिङ ब्रेस्ट छ भने त्यसलाई चाहिँ लिफ्ट गर्ने भनेर सबै गर्न सकिन्छ। ब्रेस्टमा चाहिँ क्यान्सर मात्र सर्जरी मात्र होइन, अरू कस्मेटिक सर्जरी रिकन्स्ट्रक्टिभ सर्जरी पनि हुन्छ। हजुर डाक्टर साहब, स्तनसँग सम्बन्धित समस्याहरू भनेर चाहिँ हामीले भनिरहँदाखेरि चाहिँ के कस्ता समस्याहरू चाहिँ देखिन्छन् त? अलिकति यहाँले जोड्नुभयो जुन चाहिँ सर्जरीसँग रिलेटेड थियो, तर वास्तवमा समस्याहरू चाहिँ के हुन् त? मोस्ट कमनली चाहिँ अहिले पेसेन्ट्सहरू हामी कहाँ आउने चाहिँ ब्रेस्ट पेन भनेर आउँछ, है, मास्टाल्जिया भन्छ हामी नै। बेसिकली दुख्यो र मलाई क्यान्सर त भएको छैन भनेर मान्छेहरू आइरहेछ। अर्को आउने भनेको चाहिँ गिर्खाहरू भएर आउँछ, जस्तो गिर्खा कुनै पनि गिर्खा भन्दैमा सबै गिर्खा क्यान्सरै हुन्छ भन्न सकिँदैन, अरू अन्य कारणले पनि गिर्खाहरू आउन सक्छ, गिर्खा भयो। अर्को चाहिँ ब्रेस्टको निप्पलबाट पिपहरू बग्न सक्छ, रगतहरू आउन सक्छ, त्यो भएर हुन्छ। जस्तो महिला लेडिजहरू चाहिँ बच्चाहरू भएको लेडिजहरूको के हुन्छ, पिपहरू जम्छ, एब्सेस भन्छ, त्यो भएर पनि मान्छेहरू आउँछ। बिनाइन कजले पनि आउँछ, क्यान्सरस कजले पनि आउँछ। हजुर, यो ब्रेस्ट क्यान्सर भन्ने विषय चाहिँ अथवा यो शब्द चाहिँ अहिलेको समयमा हेर्दाखेरि कतिको भयावह हो त, एउटा डरलाग्दो शब्द कति? ब्रेस्ट क्यान्सर भनेको नेपालमा चाहिँ नम्बर 1 क्यान्सर अमङ फिमेल भनेको सर्भाइकल क्यान्सर हो, नम्बर 2 आउँछ ब्रेस्ट क्यान्सर। त्यसमा पनि अझ एसियन कन्ट्रिजमा इन्डियामा 1 in 22% मा 22 जनामध्येमा 1 जनालाई क्यान्सर देखाएको छ। नेपालमा चाहिँ 1 in 8 भन्छ, बाहिरतिर 1 in 8 भन्छ, नेपालमा चाहिँ हाम्रो एकदम अडिट राम्रो छैन। अब जस्तो गाउँहरूको तिर हाम्रो त त्यति पनि थाहा छैन, त्यही पनि 1 in 8% चाहिँ क्यान्सर हुन सक्छ। अनि त्यो भनेपछि धेरैमा देखेको छ, धेरैमा देखेको छ। पहिला चाहिँ ब्रेस्ट क्यान्सर भन्ने बित्तिकै हामीले के सोच्यो भने यो त बुढो ब्रेस्टकालको रोग हो, नयाँ यङ मान्छेलाई उमेर भर्खरको उमेरको मान्छेलाई क्यान्सर हुँदैन भन्ने देखिन्थ्यो। तर अहिले चाहिँ बिकज अफ भेरियस कजेस, रिस्क फ्याक्टर्सहरू वा भेरियस कजेसहरूले गर्दाखेरि यङ पेसेन्टहरूमा पनि, जस्तो 20s मान्छेहरूलाई पनि ब्रेस्ट क्यान्सर देखिरहेको छ। हजुर, खासमा चाहिँ एउटा उमेर डक्सा अब यहाँले अलिकति थ्योरिटिकली भन्नुपर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ कुन उमेर वर्गको मानिसहरूमा हुनुपर्ने हो त?
मोस्ट कमनली इट्स सीन आफ्टर द एज अफ 40 तर अहिले चाहिँ हाम्रो यहाँ नेपालको परिप्रेक्ष्यमा हेर्दा यङ मान्छेलाई पनि ब्रेस्ट क्यान्सर देखिएको छ. त्यसको चाहिँ अब रिस्क फ्याक्टर्सहरू धेरै छ. जस्तो अब हामीले भन्छ नि अब रिस्क फ्याक्टर म बताइदिइहाल्छु तपाईँहरूलाई किनभने यो चाहिँ इम्पोर्टेन्ट हो. किन कारणले हुन्छ भन्दाखेरि अब जस्तो रिस्क फ्याक्टरमा के भन्न सकिन्छ एउटा चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर हुन्छ जुन चाहिँ हाम्रो हातमा छ. अर्को चाहिँ नन मोडिफाएबल रिस्क फ्याक्टर हुन्छ जुन चाहिँ हाम्रो हातमा हुँदैन. मोडिफाएबल रिस्क फ्याक्टर भन्नाले के बुझिन्छ भन्दाखेरि पहिला त एज ए नन मोडिफाएबलबाट स्टार्ट गर्नु. नन मोडिफाएबल भनेको जुन हाम्रो हातमा छैन अब त्यसमा हामीले खासै उ गर्नुपर्ने हुँदैन. जस्तो एज भयो मैले अघि नै भनिसकेँ 40 क्रस गरेको मान्छेलाई ब्रेस्ट क्यान्सरको रिस्क चाहिँ हाई छ है कम्पेयर टु यङ है. सेकेन्डमा चाहिँ मेल टु फिमेल. फिमेलमा ब्रेस्ट क्यान्सर धेरै मात्रामा पाउँछ मेलमा 1% छ. थर्डमा चाहिँ के भयो त जेनेटिक. जो मान्छेको आमालाई छ दिदी बहिनीलाई छ सी इज मोर प्रोन टु क्यान्सर ब्रेस्ट क्यान्सर. भन्नुको मतलब यो होइन कि फ्यामिली हिस्ट्रीमा क्यान्सर छैन भने आफूलाई क्यान्सर हुँदैन हुँदैन भन्ने होइन है. हुन्छ तर इफ यु हेभ अ फ्यामिली हिस्ट्री पोजिटिभ फ्यामिली हिस्ट्री यु आर मोर प्रोन टु हेभ टु ह्याभिङ क्यान्सर है. अर्को अर्को के हुन्छ तपाईँको जुन चाहिँ जो मान्छेको बच्चा भएको छैन बुझ्नुभयो है बच्चा नभएको मान्छेको दे आर मोर प्रोन टु क्यान्सर ब्रेस्ट क्यान्सर. अर्को छ जसको महिनावारी पहिल्यै भयो मेनार्की अब पहिला भयो महिनावारी र सुकेपछि भनेपछि त्यहाँ मो प्रोन टु क्यान्सर हर्मोनको कारणले यो चाहिँ है त्यो मो प्रोन टु क्यान्सर. दिजा भयो नन मोडिफाएबल रिस्क फ्याक्टर हाम्रो हातमा नभएको. जुन चाहिँ हाम्रो हातमा छ त्यो चाहिँ के भयो भन्दाखेरि ब्रेस्ट फिडिङ. जो मान्छेले ब्रेस्ट फिडिङ गराउँदैन त्यहाँ मो प्रोन टु क्यान्सर. जो मान्छेको बच्चा छ त्यो भइहाल्यो. अर्को चाहिँ जो मान्छे मोटो छ ओबिस छ दे आर मोर प्रोन टु क्यान्सर बिकज हर्मोन्सको कारणले. फेरि जो मान्छे सिडेन्ट्री लाइफ लिड गरिरहेछ एक्सर्साइज गर्दैन. अर्को चाहिँ जो मान्छे रक्सी खान्छ स्मोकिङ गर्छ तिनीहरूमा ब्रेस्ट क्यान्सर बढी मात्रामा पाउँछ. अब डाक्टर साहब जस्तो भनिन्छ नि अब अहिले अलिकति आधुनिक हुने बच्चा भएका आमाहरूले चाहिँ स्तनपान नगराउँदा नै आफू अलिकति सुन्दर भइन्छ अथवा अलिकति आधुनिक भइन्छ भन्ने चाहिँ सोच्नुहुन्छ. तर अब यहाँले भन्नुभयो नि जस्तो जसले चाहिँ बच्चा जन्माएपछि स्तनपान गराउनु भने उहाँहरूलाई चाहिँ झनै क्यान्सर हुनसक्छ. यो हर्मोनको कारणले हो. यो चाहिँ ब्रेस्ट जसले चाहिँ बच्चा नभएको र बच्चा भएर पनि अब भेरियस कजले दुध खुवाउनु भएको छैन आफ्नो बच्चालाई पनि यो मो फोन टु क्यान्सर त्यो चाहिँ छ. यो कतिको प्र्याक्टिसमा छ जस्तो हुन त यो पहिला त आमाले बच्चा जन्माउनु बित्तिकै स्तनपान अत्यन्त आवश्यक थियो. अहिले एकदमै मोडिफिकेसन भएको छ होइन हाम्रो बुझाइहरू फरक भएको छ. अहिलेको समयमा चाहिँ यो समस्या कतिको छ त डाक्टर? अहिले छ यो अहिले चाहिँ मान्छेले आफ्नो फिगर मेन्टेन गर्नलाई हो कि भेरियस कजेसले अब नभ्याएर हो कि काममा जानुपर्ने हुन्छ बच्चालाई खुवाउन पाउँदैन धेरै कारणले चाहिँ यो अलिक कम हुँदै गइरहेको छ. ब्रेस्ट फिडिङ जुन बच्चाहरूलाई गर्नु पनि त्यो कम भइरहेको छ अनि त्यही भएर पनि हामीले कारणहरूको बारेमा थाहा पायौँ साहब. विशेष गरी लक्षणहरूको कुरा गरौँ जसका कारणले चाहिँ हामीले थाहा पाउन सक्छौँ कतै स्तन क्यान्सर भयो कि भनेर. के हुन्छन् लक्षणहरू? जस्तो लक्षण भन्दाले अब के हुन्छ मैले भने गिर्खा आउँछ जुन चाहिँ एक त पहिले अर्ली स्टेजमा ब्रेस्ट क्यान्सरको कुनै लक्षण हुँदैन एज नर्मल एज वी आर मेबी है. त्यसपछि अर्को चाहिँ गिर्खाहरू आउँछ है. अर्को पिप आउन सक्छ पिप रगत बग्न सक्छ अथवा डिम्पल स्किन ब्रेस्टमा स्तनमा डिम्पल भयो वा पाल जस्तो पऱ्यो यस्तो डिम्पल आयो भने पनि ब्रेस्ट क्यान्सरको लक्षण हुनसक्छ. वा कुनै एब्सेस छ इन्फ्लमेसन भइरहेछ रातो रातो छ ठिकै भइरहेको छैन बच्चालाई दुध खाएको बच्चा नभएको वा बच्चालाई ल्याक्टेटिङ मदर छैन तर उसको त्यो रिकरिङ ब्रेस्ट ऊ भइरहेछ भने पनि त्यो ब्रेस्ट क्यान्सरको इन्फेक्सन भइरहेको छ भने पनि ब्रेस्ट क्यान्सरको लक्षण हुनसक्छ. त्यस्तै गरेर कहिलेकाहीँ के हुन्छ ब्रेस्टमा केही पनि हुँदैन तर काखी मुनि गिर्खा आउनसक्छ त्यो पनि ब्रेस्ट क्यान्सरको लक्षण हुनसक्छ. सो यी कारणहरू चाहिँ ब्रेस्ट क्यान्सरको लक्षण छ. तर धेरै जस्तो मान्छेहरू चाहिँ दुख्यो भनेर ब्रेस्ट क्यान्सर भयो कि भनेर आउँछ. त्यो चाहिँ म्याक्सिमम केसमा चाहिँ दुखाइ ब्रेस्ट क्यान्सरको लक्षण होइन. दुखाइ भनेको हर्मोनको कारणले हुन्छ धेरै जसो मात्रामा. ब्रेस्ट क्यान्सरमा जब दुख्छ जब यो क्यान्सरले नर्भलाई इम्पिन्ज गर्छ इन्फेक्सन हुन्छ हेमाटोमा हुन्छ लिड गर्छ त्यति बेला दुख्न थाल्छ.
पत्ता लगाउने लक्षणहरू के हुन् भन्ने थाहा पायौँ होइन. अब मानिसहरूले चाहिँ कुन बेलामा थाहा पाउनुहुन्छ त अब सबैले लक्षणहरू महसुस नगरिरहनु भएको हुनसक्छ होइन, अस्पतालसम्म आइपुग्दा चाहिँ कुन स्टेजमा पेसेन्टहरू बढी आइराख्नु भएको अहिले त मेबी बिकज अफ अवेरनेस भयो, ल्याक अफ अवेरनेस, मान्छेलाई थाहा नै छैन ब्रेस्ट क्यान्सरको लक्षण के हो भनेर. सेकेन्डली ब्रेस्ट क्यान्सर भनेको त उमेर भइसकेको मान्छेलाई मात्र हुन्छ, मलाई त हुँदैन भने यङहरूले आउँदै आउँदैन. अरू चाहिँ जस्तो हाम्रो मान्छेहरू त ग्रामीण धेरै जस्तो पहाडतिर बस्ने तराई अलिक दुर्गमतिर बस्ने मान्छेहरूलाई त ल्याक अफ फेसिलिटी भन्नु पऱ्यो, डक्टर्सको ठाउँमा पुगेको हुँदैन, उनीहरूले भइरहन्छ किनभने क्यान्सर भनेको नदुखेर आउने गिर्खाहरू भयो त भयो नि, आफूलाई छामेको पनि हुँदैन के पनि भएपछि पनि गइहाल्दैन. अनि अर्को चाहिँ सोसियल फाइनेन्सियल प्रब्लमले गर्दाखेरि अलिकति रोगलाई लुकाएरै राख्छ मान्छे, मलाई त केही पनि हुँदैन भन्ने. अर्को चाहिँ डिनायल, मलाई यो क्यान्सर भनेको मलाई हुँदैन भन्ने भइहाले पनि मान्छेले एक्सेप्ट गर्दैन कि, अनि डक्टर कहाँ जाँदैन. अनि अर्को कुरा चाहिँ ल क्यान्सर भयो अब त म मरिहाल्छु म जाँदै जाँदिनँ भनेर डराएर पनि मान्छे जाँदैन. सो त्यस कारणले अवेरनेस इज भेरी भेरी इम्पोर्टेन्ट, लक्षण के हो, रिस्क फ्याक्टर के भयो, क्यान्सर हुँदैमा मान्छे मर्दैन, अर्ली स्टेजमा चाहिँ क्यान्सर क्यान बी ट्रिटेड है, ट्रिटमेन्ट छ भन्ने मान्छेलाई जनसमुदायलाई थाहा पाउनु पऱ्यो. अवेरनेस इज भेरी भेरी इम्पोर्टेन्ट. डाक्टर साहब जेनरली चाहिँ क्यान्सर भनेको त्यही चारवटा स्टेजमा चाहिँ विभाजित गरेको पाइन्छ, ब्रेस्ट क्यान्सरको चाहिँ के छ त? ब्रेस्ट क्यान्सर पनि त्यस्तै हो, स्टेजेस हुन्छ, अर्ली चारवटै स्टेजमा भयो. तर अर्ली स्टेजमा चाहिँ त अर्ली र एडभान्स भनेर पनि डिभाइड गर्छु, स्टेज त्यसरी नै पनि डिभाइड गर्छ हामीले. हजुर, मान्छेहरू कुन चाहिँ स्टेजमा एकदमै म्याक्सिमम पेसेन्टहरू आउने भनेको एडभान्स स्टेजमा आउँछ, किन आफूले उनीहरूले आफ्नो जाँचै गरे हुँदैन, एक त आफूले जाँच गर्दैन, एक त डक्टरकोमा पनि जाँदैन है. त्यसपछि के हुन्छ जबसम्म डल्लो भइसक्छ, ठुलो भइसकेपछि त एडभान्स स्टेज भइसकेको हुन्छ, अनि त्यति बेला मान्छेहरू धेरै जस्तो आइरहेको हुन्छ हामी कहाँ. हजुर, जस्तो यो अब स्तन क्यान्सर भनिरहेको भएर चाहिँ जस्तो धेरैलाई चाहिँ लाग्छ त्यो बेलामा कति ग्यास्ट्राइटिस भएर दुख्यो कि अथवा मुटुको समस्याहरू भयो कि भनेर चाहिँ भ्रममा परिरहनु भएको हुनसक्छ बिरामीहरू, ठ्याक्कै मलाई ब्रेस्टकै समस्या भयो कि भनेर चाहिँ बुझेर आउने व्यक्तिहरूको सङ्ख्या चाहिँ कस्तो छ? एकदमै कम छ, एकदमै कम छ. त्यही भएर हामी धेरै जस्तो क्याम्प गर्ने जनसम्पर्क यो अवेरनेस फैलाउन कोसिस गरिरहेको छ हामीले होइन. यो के भयो भने चाहिँ हामीले सतर्क रहनुपर्छ, के गर्नुपर्छ, अर्ली स्टेजमा हामीले क्यान्सरलाई कसरी भेटाउने, अर्ली स्टेजमा क्यान्सरलाई भेटाउने वी क्यान बिट क्यान्सर होइन, त्यसलाई के गर्ने, कसरी हामीले के माध्यमहरू अप्नाउने भनेर हामी त्यही भएर गरिरहेको छौँ किनभने हामी कहाँ यो थाहा छैन मान्छेहरूलाई. हजुर डाक्टर साहब, ब्रेस्ट क्यान्सरमा महिलाहरूको कुरा गरिराख्दा त जसले चाहिँ अझ जचाउनु पर्ने हो, रेगुलर चेकअप गर्नुपर्ने हो, उहाँहरूमा त यति समस्या छ, जनचेतना अझै पुगेन भनिरहनु भएको छ. पुरुषहरूको हकमा चाहिँ झनै सायद जनचेतना, पुरुषमा त एकदमै कम छ, पुरुषलाई त क्यान्सर ब्रेस्ट क्यान्सरै हुँदैन भन्ने म्याक्सिममको धारणा छ, जुन चाहिँ विच इज भेरी रङ. It can happen to male also. जनचेतनाको चाहिँ हाम्रो देशमा अलिक अभावै छ, दो भेरियस हस्पिटल्स आर डुइङ इट, जनचेतनाको लागि धेरै उहरू पनि गरिरहेको छ, धेरै स्टेप्सहरू चालिरहेको छ, त्यही पनि अझै पुगिसकेको छैन. अब यो क्यान्सर अथवा यो समस्या जति पनि छ ब्रेस्टसँग सम्बन्धित, यसमा खानपानको प्रभाव कस्तो हुन्छ डाक्टर साहब? जीवनशैली लाइफस्टाइल त एकदमै फरक पर्छ. जस्तो मैले भने नि स्मोकिङ गर्ने मान्छेहरू, एल्कोहल खाने मान्छेहरूमा धेरै ऊ छ, एक्सर्साइजै नगर्ने मान्छेमा धेरै छ. अहिले चाहिँ म्याक्सिमम् यो पनि एउटा वान अफ दि कज यो हुनसक्छ भन्ने अहिले वेस्टर्न कन्ट्रीमा पनि आइरहेको छ. यङ मान्छेलाई किन देखिरहेको छ त अहिले क्यान्सर भन्दाखेरि, मेनली बिकज अफ अडल्ट्रेसन. जस्तो अहिले जुन हामीले खानेकुरा खान्छौँ त्यसमा केमिकल्सहरू मिक्स भएको हुनसक्छ. सो अहिले चाहिँ म हेल्दी खाइरहेको छु, मैले फलफुल त खाइरहेको छु, म भेजिटेरियन होइन, म भेजिटेरियन हो, म नन भेज खाइरहेको छैन भनिरहेको छ मान्छेले. तर सानो उमेरमा अहिलेको बच्चाहरूले कोही हेर्नुहोस् न के खान्छ, उनीहरूले सबै प्याक फुडहरू खाइरहेको हुन्छ. इभन अहिले हामी के भन्छ खानेकुरामा जस्तो यो भेजिटेबल्सहरूमा पनि के इन्जेक्सन्सहरू हालिएर हुन्छ केमिकल्सहरूमा. इफ यु टक अबाउट नन भेजको कुखुराहरूमा पनि छिटो छिटो उ गर्नलाई के गर्छ केमिकल्सहरू हाल्छ, मेबी बिकज अफ अल दोज केमिकल्स एन्ड अडल्ट्रेसन अफ फुड, द्याट्स वाई द क्यान्सर्स आर ट्राइज कि यङमा पनि देखेको कारण. त्यही भएर खानपिन इज भेरी एसेन्सियल, त्यही भएर हेल्दी खानु पऱ्यो भन्छौँ हामी, एक्सर्साइज गर्नु पऱ्यो, अभोइड स्मोकिङ, गुड स्लिप एन्ड अभोइड एल्कोहल.
भनेपछि आफूले गर्न सक्ने कुराहरू अथवा भनौँ न विभिन्न जुन चाहिँ यहाँले भन्नुभयो अहिलेको हाम्रो चाहिँ खानपान जीवनशैलीमा जुन खालको फरक छ प्रभाव छ होइन यसको चाहिँ कारण हुनसक्छ भनेर कतिपय कुरा चाहिँ हाम्रो बसमा पनि छैन जस्तो खाना खानपिनकै कुरा गर्ने बजारमा के पाइन्छ भन्ने कुराको हिस्ट्री हामीले खोतलिरहेका हुँदैन होइन आफैले गर्न सकिने केही त्यस्ता सल्लाहहरू जुन चाहिँ ब्रेस्ट क्यान्सरको पेसेन्टहरूलाई दिन सक्छ अब जस्तो ब्रेस्ट क्यान्सरको पेसेन्टलाई नभनौँ हामी सर्वसाधारणलाई पेसेन्ट हु नोज हु इज एट रिस्क हामी माध्यममा कसैलाई हुनसके हुन्छ तर हामीलाई थाहा नभए हुन्छ किनभने अर्ली स्टेजमा क्यान्सर इज सिम्टोमेटिक के पनि सिम्टमै हुँदैन त्यही भएर अवेरनेस स्क्रिनिङ इज इम्पोर्टेन्ट ब्रेस्ट क्यान्सर स्क्रिनिङ गर्छौँ हामीले जस्तो अब यङ एजको मान्छेहरू जस्तो छ लाइक के गर्ने स्क्रिनिङ कसरी गर्ने आफ्नो ब्रेस्टको आफै इक्जामिन गर्नु पऱ्यो होइन अब कति मान्छेले त्यो गरेकै हुँदैन अब कहिले गर्ने त भन्दाखेरि चाहिँ तपाईँको महिनावारी भएको 5-6 दिनमा गर्नुभयो भने किनभने युजली मान्छेहरू म्याक्सिमम् पेसेन्ट्सहरू मका केमा आउँछ ब्रेस्ट दुख्यो भनेर आउँछ त्यही भएर त्यो आफ्टर यो पिरियड्स भएपछि ब्रेस्ट अलिकति दुख्दैन इन्गर्ज हुँदैन त्यो पिरियड्स हुने टाइममा त्योभन्दा अगाडि एकदम इन्गर्जमा आउँछ त्यो स्ट्यान्डर्ड वेन यु ट्राई टु पेल्पेट त्यो त्यही बेला छाम्न खोज्यो भने के हुन्छ दुख्छ राम्रोसँग फिल हुँदैन त्यही भएर 5-6 दिनको पछि गर्दाखेरि राम्रोसँग फिल हुन्छ त्यही भएर हरेक महिना एटलिस्ट 1 डे पर्टिकुलर यो दिन भनेर राख्नु जस्तो महिनावारी भएको 5 दिन पर्टिकुलर भनेपछि एभ्री मन्थ त्यो दिनमा तपाईँले हेर्नु पऱ्यो आफ्नो सबै लेडिजहरूले आफ्नो ब्रेस्टको एक्जामिन गर्नु पऱ्यो एक्जामिन गर्ने पनि तरिका हुन्छ कसरी गर्ने भनेर उठेर गर्नु पऱ्यो हात साइडमा राखेर गर्नु पऱ्यो अनि सुतेर दायाँ हातले बायाँ ब्रेस्टलाई बिस्तारै यसरी प्यालपिट गरेर निप्पलको वरिपरि गरेर होल ब्रेस्टलाई कभर गरेर जाँच गर्नु पऱ्यो त्यसपछि के गर्नु फेरि दायाँ बायाँ हातले दायाँ साइडमा होल सुतेर हात माथि राखेर प्यालपिट गर्नु पऱ्यो त्यसपछि काखी मुनि हेर्नु पऱ्यो काखी मुनि पनि केही छ कि भनेर हेर्नु पऱ्यो दायाँ हातले बायाँको काखीमा हेर्नु पऱ्यो बायाँले दायाँको यो गर्दाखेरि चाहिँ लुगाहरू खोलेर ऐना अगाडि बसेर हेरेर गर्नुपर्ने हुन्छ पहिला उठेर गर्ने त्यसपछि सुतेर गर्ने त्यसपछि के गर्ने यो भइहाल्यो तपाईँको त्यसपछि निप्पललाई निचरेर हेर्ने तपाईँको निप्पलमा डिस्चार्ज हुनसक्छ इट कुड बी पस डिस्चार्ज इट कुड बी ब्लडी डिस्चार्ज त्यो छ कि छैन चेक गर्नु पऱ्यो रातो रातो हुन्छ कहिले काहीँ इन्फ्लेम रिकल इन्फ्लेमेसन भयो भने के भन्छ हामी स्किनको प्रब्लम भनेर हामी वी गो टु डर्माटोलोजिस्ट तर वी नेभर नो माइट बी ह्याभिङ क्यान्सर त्यही भएर यो सबै याद गर्नुपर्ने हुन्छ यो चाहिँ भयो हाम्रो एक्जामिनेसन ब्रेस्ट एक्जामिनेसन जसको महिनामा सुकिसक्यो वा ऊ छ भने पर्टिकुलर महिनाको एउटा पर्टिकुलर डेट फिक्स गर्ने त्यही डेटमा चाहिँ हरेक महिनामा एक्जामिन गर्ने त्यसपछि यङ पेसेन्ट गिर्खा आयो होइन अब यङ पेसेन्ट छ लेस देन 40 छ भने गेट एन ट्रिपल एसेसमेन्ट गर्छ हाम्रो गिर्खालाई ट्रिपल एसेस भनेको क्लिनिकल एक्जामिनेसन विच इज डन बाई अ सर्जन अर स्पेसलिस्ट अहिले गर्ने एक्जामिनेसन गर्यो त्यसपछि अर्को भनेको रेडियोलोजिकल एक्जामिनेसन त्यो भनेको अल्ट्रासाउन्ड इफ युआर लेस देन 40 लेस देन 40 भिडियो एक्सरे भन्छ नेपालीमा साधारण चाहिँ मान्छेले बुझ्ने भिडियो एक्सरे भन्छ अल्ट्रासाउन्ड गर्छ इफ युआर मोर देन 40 म्यामोग्राम गर्ने त्यसपछि अर्को के गर्नुपर्छ भन्दाखेरि टिस्यु डायग्नोसिस टिस्यु डायग्नोसिसमा एफएनएससी सुई हालेर स्पेसिमेन निकालेर पठाउने वा को बायोप्सी गर्ने यो सबैबाट गरेको चाहिँ 99% एक्युरेट रहन्छ तर हाम्रो नेपाल हाम्रो समाजमा के हुन्छ ब्रेस्ट अब डल्लो आयो हरेक परिवारको घरमा एउटा एउटा डक्टर हुन्छ कसैकोमा रेडियोलोजिस्ट हुन्छ कसैकोमा पथोलोजिस्ट हुन्छ कसैकोमा गाइनोकोलोजिस्ट हुन्छ कसैकोमा फिजिसियन हुन्छ यसो थाम्यो अनि ए यो त गिर्खा हो के पनि होइन के पनि हुँदैन मेरो पनि थियो मेरो आमालाई थियो मेरो साथीभाइलाई थियो यसलाई त के पनि हुँदैन भने धेरै जस्तोको मृत्यु छ अर्को चाहिँ के हुन्छ कसैले भन्छ ल यो सुई हालेर हेर्थ्यौँ जाँच के पनि गरौँ सुई हालेर यो होइन भन्छ त्यो होइन पर्टिकुलर प्रोटोकल छ यु हेभ टु फलो प्रोटोकल इफ यु फलो प्रोटोकल 99% यु आर एक्युरेट होइन तर त्यही भएर हामी विदेशमा गयो भने चाहिँ हाम्रो डायग्नोसिस भयो यहाँ चाहिँ भएन भन्छ किन भन्दा त्यही भएको कारणले विदेशमा दे फलो पर्टिकुलर प्रोटोकल यो भनेपछि डक्टर टकटक गर्छ यहाँ चाहिँ सबैजना डक्टर हुन्छ यो यो गर्छ यो आफ्नो तरिकाले आफ्नो अनुसारले गरिरहन्छ द्याट्स द रिजन वान अफ द रिजन पनि त्यो पनि हो हजुर अलिकति विदेशको कुरा पनि जोडियो डक्टर नेपालमै बसेर ब्रेस्ट क्यान्सरको उपचार कतिको सम्भव छ आजको दिनमा सकिन्छ ब्रेस्ट क्यान्सर इफ यु डु स्क्रिनिङ इफ यु डिटेक्ट द क्यान्सर एट द अर्ली स्टेज यु क्यान प्रिभेन्ट removing breast you can just remove to girkha lump without removing a breast breast lai stan lai na nikalikana girkha ma ta nikalna sakinchha if detected early hai detect up advance alikati advance bhayepachi you have to remove a breast
then you might require chemotherapy, radiotherapy. All these facilities are very much available in our country. Initial phase mein hami pugnu paryo hospital samasya ko pahichan garnu paryo. Tesaile breast cancer screening, examination, self breast examination bhanchau. मैले भनिनँ है तपाईँलाई मैले इम्पोर्टेन्स दिन खोजेको सेल्फ ब्रेस्ट एक्जामिनेसन यङ छ भने एभ्री 2 to 3 इयर्समा एकचोटि गर्नै पऱ्यो. क्लिनिकल क्लिनिसियनकोमा गएर सर्जनकोमा गएर एकचोटि जाँच गर्नै पऱ्यो. आफ्नो एक्जामिनेसन क्लिनिकल एक्जामिनेसन गराउनु पऱ्यो. आफूले चाहिँ हरेक महिना गर्नु पऱ्यो. गिर्खा देख्यो भने चाहिँ यङलाई अल्ट्रासाउन्ड ट्रिपल एसेसमेन्ट गर्दाखेरि अल्ट्रासाउन्ड गर्नु पऱ्यो. अनि एल्डरली फिमेल छ भने जस्तो एल्डरली भन्नाले एडल्ट त भन्दिनँ म उमेर पुगेको अलिकति 40 वर्ष नागेको लेडिजहरू छ भने चाहिँ हरेक लेडिजले वर्षमा एकचोटि म्यामोग्राम गराउनै पर्छ. किन गराउनु पर्छ भने जो मान्छेले आफ्नो ब्रेस्टको एक्जामिन गरेको हुँदैन त्यो मान्छेले 2 सेन्टिमिटरसम्मको गिर्खा पनि थाहा पाउँदैन. जो मान्छेले रेगुलरली ब्रेस्ट एक्जामिन गर्छ त्यसले उसले मजाले थाहा पाउँछ. अनि अगाडि त्योभन्दा सानो क्यान्सर थाहा पायो भने के हुन्छ हामीले यु डोन्ट हेभ टु रिमुभ अ ब्रेस्ट. म्यामोग्राम चाहिँ हरेक लेडिजले आफ्टर क्रसिङ 40 एकचोटि गर्नै पर्छ. हरेक साल एकचोटि गर्ने. अब त नेपालमा त धेरै कति ठाउँमा त अब ब्रेस्ट क्यान्सर डे भन्छ कति यो भन्छ हरेक सालमा कति पर्सेन्ट डिस्काउन्ट दिएर आउँछ भन्दाखेरि जस्ट फर युर सेल्फ फर युर हेल्थ स्पेन्डिङ लिटल अमाउन्ट अफ मनी इज नथिङ है. त्यसले किन आफ्नो ज्यान बचाउन सकिन्छ नि. म्यामोग्रामले चाहिँ तपाईँले फिल नगरेको क्यान्सरको गिर्खा क्यान्सरस गिर्खा जुन चाहिँ 1 सेन्टिमिटरको छ त्यो पनि म्यामोग्रामले पिकअप गर्छ. त्यही भएर हामीले हातले थाहा नपाएको क्यान्सर म्यामोग्राममा पिकअप गर्छ. 40 वर्ष उमेरको लेडिजहरू चाहिँ दे आर प्रोन टु क्यान्सर फिल नगरेको म्यामोग्रामले थाहा पाउने हुनाले यु हेभ टु गेट अ म्यामोग्राम डन आफ्टर 40. अवश्य पनि दर्शकबिन हामी कुराकानी गरिरहेका छौँ डाक्टर ज्योति रायमाजीसँग र उहाँ जेनरल सर्जन हुनुहुन्छ र साथमा उहाँ चाहिँ ब्रेस्ट स्पेसलिस्ट सर्जन पनि हुनुहुन्छ र हामीले विशेष गरी कुराकानी गरिरहेका छौँ स्तनको क्यान्सरको विषयमा र यसको उपचार कसरी हुन्छ त भन्ने विषयमा पनि हामी केन्द्रित भइरहेका छौँ. तपाईँका कुनै जिज्ञासा भए हामीलाई 50 10 8 14 वा 50 10 7 96 फोन गर्न सक्नुहुनेछ. अहिलेको लागि भने चाहिँ हामी कार्यक्रममा विश्रामतर्फ लाग्छौँ. विश्रामपछिको समयमा फर्केर आउने नै छौँ. हेर्दै रहनुहोला कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई. हजुर, फेरि पनि स्वागत छ यहाँहरूलाई कार्यक्रम भक्ति दर्शन क्लिनिक हेरिरहनु भएको छ र आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर ज्योति रायमाझीसँग र उहाँ शल्य चिकित्सक हुनुहुन्छ. विशेष गरी ब्रेस्ट क्यान्सर के हो महिलाहरूमा मात्र नभइकन पुरुषहरूमा पनि हुनसक्ने स्तन क्यान्सरको विषयमा हामीले चर्चा गरिरहेका छौँ र यसको उपचारका लागि सर्जरी कतिको आवश्यक छ र कुन स्टेजमा चाहिँ सर्जरी हुन्छ भन्ने विषयमा पनि हामी केन्द्रित भइरहेका छौँ. डाक्टर, फेरि पनि स्वागत छ यहाँलाई. हामीले धेरै कुराहरू थाहा पायौँ होइन, जस्तै यहाँले अघि स्क्रिनिङको कुरा गर्नुभएको थियो नि, आफैले सेल्फ स्क्रिनिङको कुरा गर्नुभएको थियो अथवा जेनरली ब्रेस्ट स्क्रिनिङ भनेर चाहिँ यहाँले बुझाइरहनु भएको थियो, यो कतिको आवश्यक छ त? ब्रेस्ट स्क्रिनिङ इज भेरी इम्पोर्टेन्ट होइन. स्क्रिनिङ गऱ्यो भने क्यान डिटेक्ट क्यान्सर एट अ अर्लियर स्टेज. एकदम अर्ली स्टेजमा क्यान्सर डिटेक्ट हुनसक्छ. स्क्रिनिङ गरेन भने क्यान्सर भएर आउँछ, एडभान्स भएर आउँछ, गिर्खा ठुलै भइसक्यो आउँछ, थाहा नै हुँदैन. त्यही भएर स्क्रिनिङ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ. किन इम्पोर्टेन्ट छ भने इफ यु डिटेक्ट क्यान्सर एट अ अर्ली स्टेज, एट द अर्ली स्टेज के हुन्छ भन्दाखेरि अर्ली स्टेजमा गर्दाखेरि मैले अघि नै भने पनि भने चाहिँ यु डोन्ट ह्याभ टु रिमुभ अ ब्रेस्ट. द सनलाई निकाल्नु पर्दैन, खालि त्यो गिर्खालाई मात्र निकाले पुग्छ. अर्को कुरा, किमोथेरापी पनि चाहिँदैन. किमोथेरापी इज भेरी एक्सपेन्सिभ. कति मान्छेको त फाइनेन्सियल पनि पुगेको हुँदैन. त्यही भएर त्यो पनि चाहिँदैन. अनि यु लिभ अ नर्मल लाइफ, 100% नर्मल लाइफ. 97 to 95% 7 मान्छेहरू चाहिँ एट द एन्ड अफ 5 इयर्ससम्म दे आर लाइफ, नर्मल लाइफ लिड गरेर आउँछ उनीहरूले. इफ यु डिटेक्ट क्यान्सर एट द अर्ली स्टेज है, ट्रिटमेन्ट फलो गरे भने. तर इफ यु डिटेक्ट क्यान्सर एट अ ब्रेस्ट स्क्रिनिङ गराएको छैन भने अहिले जे भइरहेको छ मान्छेहरू लेट स्टेजमा आइरहेको छ. लेट स्टेजमा आउँदाखेरि के हुन्छ, एक त स्तन पनि गयो, उसलाई रेडियोथेरापी पनि चाहिन्छ, सेकाउनु पनि पर्छ. अर्को चाहिँ किमोथेरापी पनि चाहिन्छ. अनि एट द एन्ड अफ द डे पछि गएर त्यो पेसेन्ट पनि जान्छ. सो
स्क्रिनको इट्स भेरी इम्पोर्टेन्ट. यो स्क्रिनिङ चाहिँ डक्टर साहब सेल्फ स्क्रिनिङ मात्र होइन, यो चाहिँ अस्पताल पुगेर गरिने स्क्रिनिङ पनि यसैमा पर्छ. मैले स्क्रिनिङ भन्नाले के हुन्छ, इफ यु आर यङ पेसेन्ट होइन, यङ छ भने चाहिँ मैले भनिहालेँ सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्ने, 2 to 3 इयर्समा क्लिनिकल क्लिनिसियनसँग एक्जामिनेसन गराउने होइन. तर इफ यु आर एल्डरली छ भने के गर्ने, म्यामोग्राम गराउने हरेक वर्ष एकचोटि. हरेक वर्ष एकचोटि गराउँदाखेरि कतिपय ठाउँमा त गभर्मेन्ट हस्पिटलमा त यस कति फ्री पनि होला, कति हाफ प्राइसमा पनि हुन्छ. इभन प्राइभेट सेटअपमा गर्दाखेरि पनि वर्षमा एकचोटि उनीहरूले क्यान्सर डे भनेर सेलिब्रेट गरेकै हुन्छ, उनीहरूले डिस्काउन्ट दिएकै हुन्छ. सो इफ यु इभन लाइक 1500 नै भन्यो भने वर्षमा डिभाइड गर्दाखेरि कति हुन्छ, दिनमा डिभाइड गर्दाखेरि कति हुन्छ, हार्डली एनिथिङ. सो मान्छेले हामीले लुगामा ब्रान्डेड लुगा लाउँछौँ, भइ नभइकन लुगा फेर्न खोज्छौँ, खानालाई कति हामी स्पेन्ड गर्छौँ, ठाउँ ठाउँमा जान्छौँ, तर आफ्नो उसको शरीरको लागि त्यति अलिकति स्पेन्ड गर्ने भनेको खासै के होइन. फेसिलिटिज सकिँदैन भने गभर्मेन्ट हस्पिटलमा गएर पनि गराउन सकिन्छ, सक्ने मान्छेले प्राइभेट सेक्टरमा गर्छ. तर म्यामोग्राम वर्षमा एकचोटि चाहिँ 40 वर्ष क्रस गरेकोले गर्नुपर्छ. अनि हाई त्यही यो अलिकति सेन्सिटिभ पनि छ होइन, यो कारणले चाहिँ महिलाहरू विशेष गरी महिलाहरूकै लागि भन्नुपर्दाखेरि चाहिँ अलिकति हिचकिचाउने लजाउने खालको स्वभावहरू अवश्य पनि रहन्छ होइन. र त्यसमा पनि देशका विभिन्न कुनामा रहेर हेर्ने भने त स्पेसली ब्रेस्टकै लागि भनेर छुट्याइनु भएका चिकित्सकहरू पनि हुनुहुन्न होइन. त्यो अवस्थामा चाहिँ आफैले के गर्ने त, त्यो अवस्थामा मैले भनिहालेँ नि सेल्फ आफ्नो एक्जामिनेसन गर्ने, लक्षणहरू के हो, ब्रेस्ट ब्रेस्ट क्यान्सरको लक्षणहरू के हो, परिवारमा आफ्नो परिवारमा क्यान्सरहरू भएको छ भने यो मोर प्रोन टु क्यान्सर. सो बेला बेलामा चेकअप गराइरहनु पर्यो. सो यो माध्यमहरू अप्नाउनु पर्ने हुन्छ. हजुर डाक्टर साहब, अब सर्जरी कति बेला आवश्यक पर्छ त ब्रेस्टका लागि? सर्जरी क्यान्सर देखेको छ भने अर्ली स्टेजमा छ भने चाहिँ हामीले लम्पमा मात्र रिमुभ गर्छौँ. त्योभन्दा अलिकति स्टेज 3 त्यस्तो भयो भने हामीले के गर्छौँ, सनलाई निकाल्छौँ. अनि एडभान्स छ, ब्लिड गरिरहेको छ, फङ्गेटिङ मास छ भने चाहिँ टोइलेट मास्टेक्टमी पनि गर्छौँ, त्यो रिमुभ पनि गर्छौँ. त्यो सर्जरी चाहिँ इम्पोर्टेन्ट छ. हजुर सर्जरी चाहिँ अब हाम्रा लागि जसको जसको लागि चाहिँ अथवा पनि ब्रेस्ट क्यान्सर भएको छ र नेपाली समुदायमा बसेर हेर्दाखेरि चाहिँ हामीले कतिको अफोर्ड गर्न सक्छौँ त सर्जरी? कतिपय सेक्टरमा फ्री पनि गरिन्छ होइन, कतिपय सेक्टरमा चार्ज गरिन्छ. तर आफ्नो शरीरको आफ्नो ज्यानको लागि अलिकति गर्दाखेरि खासै फरक नपर्ला जस्तो लाग्छ मलाई. कतिको आउँछ डक्टर साहब, जस्तो ब्रेस्ट क्यान्सर हो भनेर थाहै नपाइकन यसको कम्प्लिकेसन्सले गर्दाखेरि चाहिँ अरू क्यान्सरहरू अथवा अरू समस्याहरू उब्जेर चाहिँ अन्तिम अवस्थामा अस्पताल आइपुग्नु भएको अवस्था. जस्तो ब्रेस्ट क्यान्सर भएपछि के हुन्छ, एडभान्स स्टेजमा के हुन्छ, क्यान्सर ओठामा नै फैलिन्छ नि, लिभरमा फैलिन्छ, पेटमा पानी भरिन्छ, ब्रेनमा गएर मेटासिसिस भएर प्यार लस अफ कन्सियसनेस, हात खुट्टा नचल्ने हुन्छ, छातीमा गयो भने के हुन्छ, लिभर चेस्ट म्याट्सहरू पनि भएको छ, त्यस्तो पेसेन्ट्सहरू पनि आएको छ होइन. पानी भरेर छातीमा के हुन्छ, सास फेर्न नभएर इभन त्यही क्यान्सरै पनि ब्लिड भएर त्यस्तो पेसेन्ट एडभान्स स्टेजमा पनि आएको हुन्छ. अन्त त्यही भएर मान्छेको धेरै भ्रमहरू छ कि यो क्यान्सर सम्बन्धी. भनेपछि हामीले जे बुझिरहेछौँ कतिपय अवस्थामा त्यो गलत हुनसक्छ भन्ने कुरा उठाउनु भयो. के भ्रमहरू देख्नुहुन्छ यहाँले अस्पतालमा बसेर हेर्दा? जस्तो क्यान्सर भनेको चाहिँ एउटा सबभन्दा फरमोस्ट इम्पोर्टेन्ट भ्रम भनेको चाहिँ क्यान्सर भयो भने म मरिहाल्छु भन्ने, विच इज नट ट्रु है. सबै क्यान्सर हुँदैन, मरिहाल्दैन मान्छे. यङ अर्ली स्टेजमा डिटेक्ट भयो भने यु क्यान रिमुभ द क्यान्सर, नर्मल लाइफ लिभ गर्न सक्छ होइन. अर्को कुरा चाहिँ यो क्यान्सर भनेको बुढेसकालमा मात्रै हुने हो रोग भन्ने एउटा भ्रम छ, त्यो भनेको होइन. अहिले यङ एजमा पनि इक्वली क्यान्सर देखिरहेछ. अनि सबै गिर्खा क्यान्सरै हो भन्थ्यो मान्छेको अर्को भ्रम. 80% अफ टाइम्स चाहिँ सबै गिर्खा क्यान्सर हुँदैन. यो चाहिँ ट्युमर पनि हुनसक्छ, मासुको पिप जमेको पनि हुनसक्छ, धेरै हुनसक्छ. गिर्खा हुँदैन, सबै क्यान्सर चाहिँ हुँदैन. 80% टाइम इट्स नट क्यान्सरस यङ एजको, यङ एजको कुरा गर्दैछु. अर्को भ्रम भनेको चाहिँ के हुन्छ, अब जस्तो यो सुइहाल्यो भने फेरि फैलिन्छ भने, त्यो पनि होइन. अर्को चाहिँ म्यामोग्राम गराउँदाखेरि मान्छे डराउँछ, म्यामोग्राम गऱ्यो भने चाहिँ मलाई रेडिएसन हुन्छ भन्ने. म्यामोग्राममा जति रेडिएसन हुन्छ र हामी कति पेन चल्छौँ, पेनमा जतिको पनि रेडिएसन म्यामोग्राममा हुँदैन. त्यही भएर वर्षमा एकचोटि म्यामोग्राम गर्दा रेडिएसन हुँदैन. अनि कतिपयले के भन्न थाल्छ, म्यामोग्राम भनेको एकदम दुख्छ, इट्स जस्ट कज डिस्कम्फर्ट, दुख्ने भन्ने हुँदैन, धेरै त्यो अप्ठ्यारो हुँदैन. अनि क्यान्सर भनेको चाहिँ लेडिजलाई मात्रै हुन्छ, मेललाई हुँदैन भनेर, तर क्यान्सर मेलमा पनि हुन्छ. अर्को चाहिँ के, अर्को मिथ चाहिँ के छ भन्दा, हामी
डियोड्रेन्ट्सहरू युज गर्छ नि यङ मान्छेहरूले, डियोड्रेन्ट्सले पनि क्यान्सर गराउँछ भन्छ, त्यो पनि एउटा मिथ हो. अर्को चाहिँ होइन, अनि अर्को ब्राहरू लगाएर पनि क्यान्सर हुन्छ भन्छ, कति कालो ब्रा लाग्यो त्यस्तो पनि पेसेन्टहरू आइरहेछ, त्यस्तो पनि होइन, त्यसमा केही पनि रिलेसन छैन. अनि अर्को चाहिँ बिहा नभएको मान्छेलाई क्यान्सर हुँदैन भन्ने त्यो पनि मिथ रहेछ. विवाह भएका सन्तान भएकाहरूलाई मात्र क्यान्सर हुन्छ, बिहा नभएको मात्र हुँदैन भने त्यो पनि एउटा भ्रम हो. बिहा नभएको मान्छेलाई झन् यो मोर प्रोन टु क्यान्सर, बच्चा दुध नखुवाउने मान्छे यो मोर प्रोन टु क्यान्सर. अर्को क्यान्सर भनेको चाहिँ मेरो परिवारमा त कोही पनि क्यान्सर भएको छैन, मलाई क्यान्सर हुँदैन, किनभने 90% टाइप इज जेनेटिक, थाहा पनि हुँदैन, 90% कज पनि थाहा हुँदैन, कति पैसा त्यसै भइरहेको हुन्छ है. बट इफ यु हेभ अ फ्यामिली हिस्ट्री, पोजिटिभ फ्यामिली हिस्ट्री छ, जो आमा मटरनल साइडमा आमालाई छ, दिदी बहिनीलाई छ भने यु आर मोर लाइकली टु हेभ क्यान्सर. भने चाहिँ यी खालका भ्रमहरू छन् जुन चाहिँ हामीले गलत बुझिरहेका छौँ, जस्तो विवाह नभएका अथवा भनौँ उहाँहरूलाई चाहिँ क्यान्सर हुन सक्दैन अविवाहितहरूलाई भन्ने बुझेका थियौँ, तर होइन. र सँगसँगै अर्को चाहिँ पुरुषहरूलाई पनि क्यान्सर हुनसक्छ भन्ने बुझ्यो, र अन्य विभिन्न भ्रमहरू त रहेका नै छन्. ती बिरामीहरू जो चाहिँ ब्रेस्ट क्यान्सर भएर उपचार गराइरहनु भएको छ, स्तन क्यान्सर भएर उपचार गराइरहनु भएको छ, कतिको सफल उपचार भएको होला, कतिको हुने क्रममा होला, उहाँहरूले चाहिँ के कस्ता कुराहरू बुझ्नुपर्छ अथवा आफ्नो जीवनमा अप्लाई गर्नुपर्छ? उहाँहरूले चाहिँ अब डक्टरहरूले भनेको पर्टिकुलर फलोअपमा आइदिनु पर्यो, बोलाएको हुन्छ अब पर्टिकुलर टाइमहरूले. जस्तो अङ्कोलोजिस्ट, क्यान्सर भनेको सबै एउटा मल्टी मोडालिटी म्यानेजमेन्ट हुन्छ क्यान्सरमा. एउटा सर्जरी एउटा मोडालिटी भयो, एउटा किमोथेरापी हुन्छ, एउटा रेडियोथेरापी हुन्छ. अब सर्जरीमा मेरो क्यान्सर फैलिहाल्यो, मलाई केही पनि हुँदैन, म उता अङ्कोलोजिस्टको पास नजाने गरिदिनु भएन, आफ्नो उहाँहरूले भनेको पनि मानिदिनु पर्यो, अनि बेला बेलामा फलोअपमा बोलाउँदाखेरि आइदिनु पर्यो होइन. अनि जो मान्छेको भइसकेको छ उहाँले अरूलाई पनि सम्झाउन सक्नु पर्यो, यो भनेको कस्तो हो, के गर्न सकिन्छ भनेर आफ्नो अनि त्यो अवेरनेस क्रिएट गराउनु पर्यो. हजुर, ब्रेस्ट क्यान्सर भइसकेपछि चाहिँ विशेष गरी महिलाहरूमा के कस्ता समस्याहरू अथवा चाहिँ जीवनमा चाहिँ परिवर्तनहरू आउँछ त खासमा? जस्तो पहिला कुरा त क्यान्सर, कसैलाई क्यान्सर भनेपछि ला मेरो त सर्वस्व गइहाल्यो भन्ने एउटा रहन्छ. मान्छे केमा जान्छ, मेन मान्छे जस्तो फिमेल, फिमेल भनेको कुनै पनि फ्यामिलीको ब्याकबोन हो, सबै कुरा उसमा फिमेलमा डिपेन्ड गरे हुन्छ. अब उनी सबै हतासायत भएर डिप्रेसनमा गयो भने के हुन्छ, बच्चालाई अफेक्ट गर्छ, घर परिवारको माहौललाई अफेक्ट गर्छ. त्यही भएर फिमेल भनेको एकदमै घरको एउटा मजबुत ढिक्का हो. त्यही भएर लेडिजहरूले चाहिँ यो एकदमै बुझ्नुपर्छ, एउटा घरमा मेन जब बलियो भयो भने के हुन्छ, त्यो घर कोल्याप्स हुन्छ. त्यही भएर यही बुझेर नै हामीले आफ्नो चेकअप फिमेलले होइन, पहिला म श्रीमानलाई जाँच गराउँछु, पहिला म बच्चालाई जान्छु, त्यसपछि म भन्ने भावना छोड्नु पर्यो. किनभने आफ्नो मेन फिमेलै रहेन, घरमा बिरामी रह्यो रहेन भने त परिवार के रहन्छ र त्यो एकदमै इम्पोर्टेन्ट इस्युज हुनसक्छ. जस्तो अब अलिकति प्रिभेन्सनको कुरा गरौँ, सानै उमेरदेखि अथवा ब्रेस्ट क्यान्सर हुनुभन्दा अगावै हामीले सचेत रहनका लागि चाहिँ के कस्ता कुरामा ध्यान दिनु? जस्तो सचेत रहनलाई मैले भनिहालेँ, पहिला कुरा नहुने कुरा नखानुहोस् होइन, अब हेल्दी डाइट खानु पर्यो. जस्तो मोटो मोटो मान्छेहरू हुनुहुन्छ भने एक्सर्साइज गर्नुहोस्, एक घन्टा मर्निङ वक गरिदिनु, आफ्नो लागि हो, आफू भयो भने आफ्नो परिवार रहन्छ, त्यो गरिदिनुहोस्. त्यसपछि अर्को बच्चाहरू चाहे समयमा बच्चा भयो भने के ब्रेस्ट फिडिङ गराउनुहोस्, बच्चालाई बटल फिडिङ गराएर त्यो टाइम अनटाइमली त्यसो नगराउनुहोस् होइन. त्यसपछि अर्को के गर्न सकिन्छ, हामीले बेला बेला आफ्नो सेल्फ एक्जामिनेसन जुन आफूले गरिन्छ नि त्यो सेल्फ एक्जामिनेसन गराउनुहोस्. अनि यो कुरा जस्तो मलाई थाहा छ भने मैले अरू 10 जनालाई पनि फैलाउनुहोस्, किनभने यो त धर्म लाग्छ, आफूले गर्यो यु क्यान स्पेन्ड टु स्प्रेड टु 10 अदर पिपल, त्यसपछि आफूले अरूलाई भने यो प्रिभेन्सन भनेको यही हो, आफूले गर्दै जाने. जनचेतना निकै कम छ, यसलाई बढाउनु पर्छ भन्नुभयो, यहाँहरू जस्ता चिकित्सकहरूको भूमिका के रहला त, ताकि चाहिँ भविष्यमा ब्रेस्ट क्यान्सर भएका बिरामीहरूको सङ्ख्या चाहिँ घट्दै जाओस्, त्यसका लागि यहाँहरूको भूमिका के रहला? यहाँ हाम्रो भूमिका भनेको हामीले के गरिरहेको छौँ अहिले, पहिला त हामी वी आर ट्राइङ टु क्रिएट अवेरनेस, ठाउँ ठाउँमा गएर हामीले हेल्थ क्याम्पहरू पनि गरिरहेछौँ, जहाँ चाहिँ हामीले फ्री चेकअप गरिरहेछौँ. जस्तो हामी धेरै ठाउँमा गइसक्यौँ, हाम्रो एउटा
संस्था छ, छुट्टै संस्था पनि छ. म त नर्वेमा पनि काम गर्छु, तर हाम्रो छुट्टै एउटा संस्था पनि छ. त्यहाँबाट पनि हामी फ्री क्याम्पहरू बेला बेलामा गराइरहेछौँ. अनि अर्को चाहिँ एक एक पाइला भन्ने हाम्रो अर्को एउटा संस्था छ. त्यहाँबाट पनि हामी हरेक महिना वी गो टु रिमोट एरियाज, यो जस्तो अब अफेक्टेड एरियाजमा, जस्तो हामी गोर्खामा अब हालसालै गोर्खा जाँदैछौँ, यो सिन्धुपाल्चोक, डिडी, मनाङ, भएभरको ठाउँ ठाउँ कुना कुनामा गएर हामीले यो अवेरनेस, फ्री चेकअप अनि त्यहाँबाट आएकोलाई फ्री गर्ने कोसिस गरिरहेछौँ. र साथीभाइ मिलेर हामीले यो गर्दैरहेछौँ. अवश्य पनि राम्रो विषय हो. र ब्रेस्ट क्यान्सर भएका बिरामीहरूका लागि चाहिँ अलिकति भनौँ न जीवनप्रतिको उत्साह कम हुने, निराश हुने होइन, यो खालको समस्या त रहेको छ. यसमा चाहिँ उहाँको चाहिँ परिवारका सदस्यहरू अथवा साथीभाइको निकै ठुलो भूमिका हुन्छ. कस्तो खालको मोटिभेसन उहाँको लागि चाहिँ दिनुपर्छ होला त? यो भनेको जस्तो क्यान्सर भनेको जुन कहिलेलाई पनि हुनसक्छ, कोही पनि यसबाट वञ्चित छैन. आज फ्यामिलीको एउटा लेडीलाई भयो भनेपछि भोलि अरू ठाउँको क्यान्सर आफूलाई पनि त हुनसक्छ नि, होइन? त्यही भएर उसलाई चाहिँ मोरल सपोर्ट एकदमै दिनु पऱ्यो. किनभने सर्जरी डक्टरले गर्ने भन्दा 50% हो, 50% चाहिँ उसको मोरल सपोर्टले आउँछ. म सक्छु, म यसलाई बिट गर्छु भन्ने जुन भावना उसमा बिल्डअप हुन्छ, कस्तो कस्तो रोग पनि ठिक भएको हुन्छ. सो मोरल सपोर्ट, यो मिलेर गर्ने टिम वर्क, यो सबै मिलाइदिनुपर्छ. परिवारमा त्यो वातावरण क्रिएट गरिदिनुपर्छ. यो अछुत होइन, होइन, यो सर छोडेर सर्दैन भन्ने कुरा पनि सिकाइदिनु पर्छ. र एउटा बिरामी स्वयंले पनि आफूमा चाहिँ केही त्यस्तो परिवर्तन भएको छैन, म गराउँछु भन्ने हुन्छ. अनि उनीहरूलाई केही न केही एक्टिभिटिजमा इन्भल्भ गराउने, यस्तो प्रोग्रामको एउटा अर्गनाइजेसन क्रिएट गर्ने, बेला बेला उनीहरूलाई टक प्रोग्रामलाई बोलाउने, अरू भएकोलाई पनि ए मलाई त मैले त जितेँ क्यान्सरलाई, तिमीहरूले पनि गर्न सक्छौ नि भन्ने त्यो उनीहरूले गराइदिने, त्यो गरिदियो भने धेरै राम्रो. अवश्य पनि हुन्छ. डाक्टर साहब निकै व्यस्त रहँदा रहँदै पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ. हजुर दर्शकबिन, हामीले कुराकानी गर्यो डाक्टर ज्योति रायमाझीसँग र उहाँ नर्विक अस्पतालमा आबद्ध हुनुहुन्छ. र हामीले उहाँसँग रहेर ब्रेस्ट क्यान्सरको विषयमा, स्तन सम्बन्धी क्यान्सर र सँगसँगै अन्य समस्याहरूलाई पनि हामीले उठायौँ, र यसको उपचार कसरी गर्न सकिन्छ, बेलैमा कसरी सजग रहन सकिन्छ भन्ने विषयलाई पनि उठायौँ. पक्कै पनि लाभदायक रह्यो होला. आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट बिदा मागेर जाने बेला भइसकेको छ. हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म मनिता पोखरेल पनि बिदा हुन चाहन्छु. यहाँहरूको बाँकी पल शुभ बितोस्. नमस्ते.